To move, to breathe, to fly, to float, to gain all while you give, to roam the roads of lands remote, to travel is to live. Hans Christian Andersenले आफ्नो अटोबायोग्राफी द फेरी टेल अफ माई लाइफ लेख्ने क्रममा सृजेको यो पङ्क्तिले ट्राभलिङको एक अर्थलाई जीवन्त तुल्याएको अनुभव हुन्छ। आफ्नो युजुअल लाइफबाट कतै टाढा प्रकृतिको मनोरमतामा हराउने इच्छा सबैलाई हुन्छ। प्रकृतिको सुन्दरता अवलोकन मात्र नभई त्यस यात्रामा आउने विभिन्न चुनौतीहरूले पनि एउटा मिठो स्मृति सृजना हुन्छ। त्यसैले होला लामो होस् या छोटो घुमफिरका लागि सबैले आफ्नो बिजी स्केड्युलबाट समय निकालिहाल्छन्। झन् अचेल यो कोभिडको महामारीपछि त घुम्नेहरूको सङ्ख्यामा प्रशंसनीय वृद्धि भएको देखिन्छ। बिदाको मौका छोपेर काठमाडौँ नजिकका आफ्नै विशेषता बोकेका ठाउँहरू घुम्ने त एउटा कल्चरकै रूपमा विकास भइसकेको छ। सोशल मिडियाले पनि यी कुराहरूलाई उत्तिकै प्रवर्धन गरिराखेको देखिन्छ। हामी पनि बिदाको मौका पारेर काठमाडौँकै नजिक पर्ने वान अफ द फेमस डेस्टिनेसन मार्खुका लागि तयार भयौँ। मार्खु चाहिँ 1 या 2 दिन घुम्नका लागि एउटा राम्रो गन्तव्य हो। इन्द्रसरोवर ताल जसलाई कुलेखानी ड्याम पनि भनिन्छ, मोहिनी झरना, भेडा चौर र माछा भात जुन त्यहाँका विशेष आकर्षण हुन् र छुटाउने नहुने कुराहरू पनि। मार्खुका यही विशेषताहरूलाई क्यामेरामा कैद गर्ने उद्देश्यका साथ हामी टिम भाइब आएका छौँ विथ मार्खु ट्राभल ब्लग। काठमाडौँबाट मार्खु 2 दिशाबाट जान मिल्दछ। एउटा चाहिँ थानकोटबाट चितलाङ झरेर मिल्छ भने अर्को चाहिँ बल्खुबाट फार्पिङ हुँदै 2 घण्टाको राइडबाट पुग्न सकिन्छ। हामी चाहिँ बल्खुबाट किर्तिपुर हुँदै फार्पिङ चेकपोस्टबाट दाहिने हुँदै मार्खु लाग्छौँ। आज चाहिँ हामी मार्खु जाँदैछौँ। शनिबारको दिन छुट्टीको दिन यसो सदुपयोग गरौँ, रमाइलो पनि गरौँ, नयाँ ठाउँ घुमौँ भनेर पनि हामी जान लागिरहेछौँ। अहिले चाहिँ चोबारमा छौँ खाजा खाँदै। अब एकछिनपछि चाहिँ हामी निस्किन्छौँ। सो दिस इज काइन्ड अफ फर्स्ट ब्लग हाम्रो चाहिँ। सो होप यु गाइज विल लाइक इट। अनि यहाँबाट जाने क्रममा चाहिँ हामी धेरै नयाँ ठाउँहरू चाहिँ एक्सप्लोर गर्ने चाहिँ हाम्रो प्लान छ आजको। सो लेट्स सी हाउ इट गोज। फार्पिङबाट अघि बढ्दै गर्दा बाटोमै पर्ने पद्मासम्भव गुम्बा नछिरी जानै मन लागेन। त्यसैले हामी गुम्बातर्फ लम्कियौँ। जय शम्भु। निकै नै शान्त अनि मौन वातावरण, छुट्टै आनन्द अनुभव हुने। पद्मासम्भव एक तिब्बती गुरु अर्थात् रिम्बुचे हुन्। यहाँ रहेको असुर गुफाबाट चाहिँ उहाँले बोधित्व प्राप्त गर्नुभएको भन्ने मान्यता छ र यो ठाउँ बौद्ध धर्मावलम्बीहरूका लागि निकै नै पवित्र मानिन्छ। यो चाहिँ पद्मसम्भव गुरुको पञ्जाको छाप हो भन्ने मान्यता रहेको छ। एकछिन शान्त अनि अनुपम वातावरणको आनन्द लिएपछि हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। अहिले चाहिँ हामी यो फार्पिङको चेकपोस्ट आइपुगेका छौँ र आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ मार्खु। सो मार्खु चाहिँ यो साइडबाट जाँदो रहेछ, यो लेफ्ट साइडबाट। अनि सिधा पनि जान मिल्छ, सिधा चाहिँ सर्टकट रहेछ। तर त्यहाँको बाटो चाहिँ अलिक ठिक छैन भनेर भन्नुभयो भर्खरै। सो हामी चाहिँ माथि राइटको साइड नै जान्छौँ। सो यताको यो बाटोबाट चाहिँ दक्षिणकाली जाँदो रहेछ।
करिब 1.5 घण्टाको यात्रापछि हामी कुलेखानी कलङ्की पुग्यौँ। भोकले चुर भएको हामी खाना खान त्यही नजिकैको खाजाघर छिर्यौँ। वी हेभ रिच्ड कुलेखानी कलङ्की। यहाँ चाहिँ हामी खाना खान्छौँ। त्यसपछि चाहिँ हाम्रो मार्खुको यात्रा सुरु हुन्छ। यहाँबाट लगभग 6 किलोमिटर जति छ। अब हेरौँ कति टाइम लाग्छ। अब खाना खाइसकेपछि हिँड्छौँ भने थाहा हुन्छ। शरद ऋतुको बीचतिर भएकाले बाटो ठिकै नै थियो। धुलो भनेको चाहिँ नेपालको बाटोमा उड्नु सामान्य नै मान्न सकिन्छ। There's a lot of colors, I don't know where to go. See a lot of colors, only feeling blue. There's a lot of colors, lost within a haze. Don't rely on others to get you through the maze. 20 मिनेटको अफरोड यात्रापछि हामी मार्खु पुग्यौँ र बसोबासको चाँजो पाँजो मिलाइसकेपछि भेडाचौरतर्फ लाग्यौँ। घडीले 4:30 को सूचक दिएको थियो भने वरपरको वातावरण निकै नै सङ्गीतमय थियो। फाइनली हामी मार्खु आइपुग्यौँ अनि त्यहाँको होटल बुकिङ गरेर चाहिँ 15 मिनटको स्कुटीबाट चाहिँ अहिले हामी यहाँ भेडाचौर आएको छौँ। भेडाचौर चाहिँ अहिले चाहिँ अलि देख्नुहुन्छ अलिकति छुट्टै कलर भएको छ। यो अटम सिजन भएर पनि होला, विन्टरको स्टार्टिङ। सो अलिकति रेडिस अरेन्ज भनौँ न, एकदमै एट्र्याक्टिभ कलर नै देखिरहेछ। सो मेरो यतापट्टि चाहिँ चितलाङ छ अनि अब अघि भने जस्तै यतापट्टि साइडमा चाहिँ मार्खु छ। सो एकदमै रमाइलो फिल भइरहेछ। यो अझ इभिनिङको टाइम एकदमै चिल्याक्स फिल भइरहेछ भनौँ। अनि मेरो पछाडि चाहिँ सुटिङ पनि भइरहेछ है। अब नेपाली गीतको जस्तो लाग्यो। नर्मली यहाँ चाहिँ आज स्याटरडे भएर होला अलिकति बेसी नै चहल पहल थियो। अघिसम्म चाहिँ एकदमै धेरै मान्छेहरू थियो होइन। अब अहिले चाहिँ लगभग सबैजना निस्किसक्नु भएको छ। तर परको डाँडामा चाहिँ एउटा ग्रुप चाहिँ अझै पनि पिकनिक मनाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। अब सायद उहाँहरू पनि निस्किने तर्खरमा होला न, किनभने अघि चाहिँ एकदमै ठुलो साउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो, डान्सिङ पनि भइरहेको थियो। सो अहिले मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ। एन्ड हाम्रो साथीहरू पनि चिल्याक्स मुडमा हुनुहुन्छ। सी रञ्जन ध्यान मोडमा हुनुहुन्छ अझ। अनि यता पनि हाम्रो विनोद चाहिँ भिडियोग्राफरको पछि सो भेडाचौर चाहिँ अटममा यस्तो छुट्टै कलरको हुँदो रहेछ। धेरै नै अट्र्याक्टिभ कलर जस्तो फिल भइरहेछ। चितलाङतिरबाट हाइक गर्दै आएको है। यो रेनी सिजन मनसुन भन्दा अगाडि त्यति बेला चाहिँ पुरै हरियो थियो, अहिले चाहिँ पुरै ग्रिन थियो है। साँझ परुन्जेल भेडाचौरको रमणीय वातावरणको मजा लियौँ र लाग्यौँ होटलतर्फ। रातिको खानाको लागि तर्खर हुँदै थियो। नेपथ्यमा बजेको धुन अनि बोनफायरले माहौल नै रोमाञ्चक अनि मनोरञ्जनमय बनाएको थियो। कतै नाइट स्टे गर्दा बार्बेक्यू नगर्ने त कुरै भएन। हप्ताभरिको व्यस्ततापछि साथीहरूसँग कतै नाइट आउट गर्न पाउँदा निकै नै रमाइलो अनि थकान मेटिएको महसुस हुँदो रहेछ। आज मार्खुको हाम्रो दोस्रो दिन इन्द्रसरोवर तालमा बोटिङ गर्ने अनि मोहिनी झरनाको अवलोकन गर्ने योजना छ। Appalachian sunrise meets my skin. Even with my eyes still closed, I can feel it coming in. सो आज चाहिँ हाम्रो मार्खुको सेकेन्ड डे। आज चाहिँ मोहिनी झरना जाने प्लान छ। सो भर्खरै तल बुझेर आएको। बाटो त्यस्तो गाह्रो छैन रे, सो स्कुटीमै जान लागेको। नभए चाहिँ हामी बोट लिएर जाने कुरा गरिरहेको थियौँ। अलि 25 मिनट पनि हिँड्नुपर्छ अरे, त्यसैले चाहिँ अब चाहिँ स्कुटीमा हामी मोहिनी झरनातर्फ लाग्छौँ। Hear the birds and see the sun. Side
beside our fears are done. All the good times just begun. Oh, we know what we have, let's hold on tight. मोहिनी झरना कति टाइम लाग्छ? मोहिनी झरना यतैबाट हो जान चाहिँ? कति टाइम लाग्छ यहाँबाट? हजुर कति टाइम लाग्छ? आधा घन्टा लाग्छ है? ए यताबाट यही बाटो नछोडिकन जाने हो? बनाएको रहेछ नि त बाटो अहिले। बाटो सोचे जस्तो अप्ठ्यारो चाहिँ रहेनछ, तर सानोतिनो खोलाले भने स्कुटरलाई अगाडि बढाउन अलि मुस्किल नै पाए। लोडे के गर्ने? ओली ऊ अफ गर न, अफ गर न, अफ गर, अफ गर ल एकचोटि ल। मार्खु यात्राको योजनाले जुराएको साथीहरूको साथ अनि प्रकृति र मानव सञ्चित सुन्दर परिदृश्यले सृजिएको अविस्मरणीय स्मृतिप्रति यो मन सदैव आभारी रहिरहनेछ। अन्ततः हामी 1.5 घण्टाको स्कुटर यात्रापछि मोहिनी झरना पुग्यौँ। अत्यन्त मनमोहक देखिने मोहिनी झरना एउटा अलग्गै दुनियाँमा प्रवेश गरे जस्तै भयो। यो झरनाको नाम मोहिनी हुनुमा यहाँको बासिन्दाका अनुसार टाढाबाट हेर्दा युवती नुहाइरहेको जस्तो देखिने भएर मोहिनी राखिएको रे। सुरुमा त कहाँ देखिँदो रहेछ भनेर खोज्यौँ, अनि केही समयको खोजेपछि बल्ल त्यो आकृति फेला पर्यो। साँच्ची नै एउटा युवती नुहाइरहेको जस्तो देखिने रहेछ। We are at Mohini Jharana. It's so beautiful as you can see. है एकदमै शान्त फिल भइरहेछ। I'm feeling peace. अनि लाइक स्याटरडे चाहिँ एकदमै धेरै भिड हुन्छ यहाँ। सो त्यो बेलामा चाहिँ इफ यु वान्ट टु यु नो क्याप्चर भिडियोज अर डु ब्लग्स, त्यो बेलामा चाहिँ अलिक पछाडि नै लाइक आफ्टर अर बिफोर स्याटरडे आउँदा चाहिँ धेरै राम्रो हुने रहेछ। हामी चाहिँ सन्डे आयौँ, सो इट इज एज यु क्यान सी कोही पनि हुनुहुन्न। वी आर ओन्ली हियर, सो एकदमै रमाइलो फिल भइरहेछ। एकदमै नेचरको नजिक पुगेको जस्तै फिल भइरहेछ। मोहिनी झरनाको त्यो अविस्मरणीय यादहरूलाई सँगालेर हामी अर्को गन्तव्यतर्फ लाग्यौँ। इन्द्रसरोवर ताल अथवा कुलेखानी ड्याम एक कृत्रिम ताल जुन मानव इतिहासमा सामूहिक प्रयासको एक उत्कृष्ट उदाहरण नै हो। बिजुली उत्पादनका लागि बनाइएको सो ताल अहिले मार्खु पर्यटन प्रवर्धनमा सहयोगी बनेको छ। हावाको बहमा लहराउँदै गरेको इन्द्रसरोवरले प्रकृतिको चमकलाई नै प्रतिबिम्बित गरेको भान हुन्छ। सरर बग्दै गरेको मिठो हावासँगै डुङ्गाको सवारीले एक अपूर्व अनुभूति सङ्कलन हुँदै थियो। भोलि त आफ्नो नित्य कर्ममा फर्किनु नै छ। जति रमाउन सकिन्छ आजै रमाऊ, खुसी रहौँ, भ्रमण गरौँ अनि जीवनका केही पललाई मिठो सम्झनामा परिणत गरौँ। थ्याङ्क यू सो मच फर बिङ विथ अस इन आवर जर्नी। यहाँहरूको अमूल्य समर्थनको सधैँ अपेक्षा रहिरहनेछ। Keep watching, keep sharing, keep loving and keep traveling.